नमस्कार केवल नाम र फोटोबाट तपाईं आफैले प्रयोग गर्न मिल्ने यो मोहिनी मन्त्र प्रयोग मैले तपाईहरुको माझ लिएर आइसकेको छु हो तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला यस्तै यस्तै किसिमको भिडियो हामी तपाईहरुको माझ ल्याउने कोसिस र जमर्को अवश्य पनि गर्ने नै छौं र तपाईं आफ्नो चिन्ह हेराउन चाहनुहुन्छ भने तल गएर जन्मित्र समय कमेन्ट गर्नुहोस् भोलिका दिनमा अवश्य पनि हामी तपाईको चिन्ह विश्लेषण कार्यमा अगाडि बढ्ने तपाईको श्रीमान अथवा साथी सानो कुराहरुमा रिसाउने प्रवृत्ति देखाइरहनुहुन्छ र सानो कुराहरुले तपाईबाट धेरै रिसाउने प्रवृत्ति हुने तपाईबाट टाडा जान खोज्ने प्रवृत्तिहरु देखा परिरहेका छन् अत्यन्त राम्रो कुरा गर्नुहुन्छ तर पनि त्यसको कुरालाई स्वीकार नगरेको जस्तो महसुस भइरहेको छ हो घर परिवारलाई वास्ता नगर्ने घरभन्दा बाहिर बाहिर बढी मन पराउने प्रवृत्तिहरु तपाईले महसुस गरिरहनु भएको छ विदेशमा भए तपाईलाई वास्ता नगर्ने अथवा फोन नगर्ने अथवा पैसा नपठाउने प्रवृत्ति भइरहेको छ र तपाईको साथी अथवा प्रेमी अथवा श्रीमान अथवा पत्नी अचानक परिवर्तन हुनु भएको छ अचानक तपाईले सोच्नु भएको पनि थिएन अथवा अचानक उहाँ परिवर्तन हुनु भयो भने अब तपाईले प्रयोग गर्न मिल्ने यो तन्त्र मोहिनी प्रयोग मैले तपाईहरुको माझ लिएर आइसकेको छु जसलाई वशीकरण पनि भन्ने गरिन्छ हो अब यो प्रयोग तपाईले कसरी गर्ने र यो मन्त्र के रहेको छ त अब यस विषयमा जानकारी दिन गइरहेको छु सर्वप्रथम केटीले केटाको निमित्त गर्ने अथवा पत्नीले पतिको निमित्त गर्ने मोहिनी मन्त्र मैले तपाईलाई बताउन गइरहेको छु केटीले केटालाई अथवा पत्नीले पतिलाई है र यो चाहिँ सबभन्दा महत्त्वपूर्ण के रहन्छ भने तपाईहरु लामो समयसम्म रिलेशनशिपमा हुनुहुन्छ अथवा चाहिँ तपाई श्रीमान र श्रीमती हो भने मात्र यसले विशेष प्रभाव पार्ने छ यो बाहेकका खण्डमा चाहिँ तपाईले यसबाट लाभ लिन भने सक्नु हुँदैन अब त्यो मन्त्र के रहेको छ पत्नीले पतिको निमित्त अथवा केटीले केटाको निमित्त गर्ने यो मन्त्र ओम ह्रीम श्रीम क्रीम थिरिम ठह ठह अमुक अमुक भनेको ठाउँमा आफ्नो पतिको नाम भन्नु होला है तपाईको पतिको नाम राम श्याम हरि जे छ त्यो नाम भन्नु होला वंश करोति हो यो मन्त्र फेरि सुन्नुहोस् मन्त्र अत्यन्त शुद्ध हुन बहुत जरुरी रहन्छ ओम ह्रीम श्रीम क्रीम थिरिम ठह ठह अमुक भनेको ठाउँमा पतिको नाम वंश करोति भनेर यो मन्त्र तपाईले प्रयोग गर्नु भन्दा पूर्व तपाईले यो मन्त्रको अब प्रयोग गर्नु भन्दा पूर्व 3 दिन सम्म बिहान करिबन 15 मिनेट तपाईले मुख धोइसकेपछि करिबन 15 मिनेट 3 दिन सम्म तपाईले जप गर्नुपर्ने हुन्छ तपाईले यो मन्त्र तपाईले 15 मिनेटमा जति पटक जप गर्नुहुन्छ त्यसको मतलब भएन तपाईले केवल 15 मिनेट सम्म 3 दिन सम्म यो प्रयोग मन्त्र पढ्नुहोस् 3 दिन सम्म यो मन्त्र जप गरिसकेपछि तपाईले अब यो प्रयोग कसरी गर्ने त 3 दिन सम्म तपाईले मन्त्र पढ्नु भयो अब यसको प्रयोग कसरी गर्ने त यस विषयमा म बताउन गइरहेको छु अब तपाईले आफ्नो श्रीमानको फोटो पूरा फोटो लिनुस् श्रीमानको अथवा बॉयफ्रेन्डको है तपाई लामो समयसम्म रिलेशनमा बस्नु भएको छ भने बॉयफ्रेन्डको फोटो पूरा फोटो लिनुस् र त्यो फोटो पहिला सुरु फोटो तयार पार्नुस् र तपाईले बजारबाट तपाईले जहाँ पनि पाउनुहुन्छ पानको पात खोजेर लिएर आउनुस् तपाईले एउटा पानको पात अथवा दुई तीनवटा ल्याउन नि सक्नुहुन्छ पानको पात खोजेर ल्याएर राख्नुस् तपाईलाई त्यो पानको पात आवश्यक हुने वाला छ अरु केही चाहिदैन तपाईलाई केवल पानको पात अब त्यसपछि तपाईले सँग फोटो पनि भयो पानको पात पनि तपाई सँग भयो अब तपाईले मन्त्र पनि 3 दिन पढिसक्नु भएको छ अब यसको प्रयोग कसरी गर्ने त तपाई रातो कपडा एउटा रातो कपडाको टालो अथवा रातो चोखो कपडा तपाईले कुनै पनि घरको जुन ठाउँमा पनि गर्न सक्नुहुन्छ जुन एकान्त अथवा चाहिँ तपाईलाई कसैले डिस्टर्ब नगरोस् त्यस्तो ठाउँमा हैन धेरै टाइम पनि लाग्दैन यो मन्त्र छोटो नै छ त्यस्तो ठाउँमा तपाईले त्यो आसन बिछाउनुस् अनि त्यो फोटो र त्यो चाहिँ पानको पात तपाईले सँगै राख्नुस् एउटा फोटो एकपट्टी पानको पात एकातिरपट्टि राख्नुस् अब त्यो राखिसकेपछि तपाईले के गर्न पर्यो भन्दाखेरि यो अगाडि जुन तपाईले पढेको मन्त्र छ त्यो मन्त्र तपाईले 21 पटक एक पटक पढ्नुस् फेरि फुक्नुस् नाम भन्दै है अगाडि त नाम मन्त्रमै नाम छ दोस्रो पटक पढ्नुस् फेरि फुक्नुस् त्यसरी 21 पटक त्यो मन्त्र फोटो मारे त्यो पानमा एकैताली फुक दिनुस् र फुकिसकेपछि यदि तपाईको श्रीमान अथवा यदि तपाईको बॉयफ्रेन्ड अथवा तपाईको साथी तपाई नजिकै हुनुहुन्छ
भने सकेसम्म त्यो पानको पातको रस निचोडेर तपाईले खानामा प्रयोग गरेर दिन सक्नुहुन्छ या त दालमा प्रयोग गरेर दिन सक्नुहुन्छ थोरै सियामा राखिदिन सक्नुहुन्छ त्यसरी खान दिनुस् तपाईको नजिक हुनुहुन्छ भने अब टाढा हुनुहुन्छ भने चाहिँ तपाईले के गर्न पर्यो त्यो पानको पातलाई निचोडेर त्यो फोटोमा थोरै पानको रस चुहाइ दिन पर्यो यो प्रक्रिया तपाईले करिबन 21 दिनसम्म गर्नुपर्ने हुन्छ यो प्रक्रिया तपाईले एक पटक 3 दिन मन्त्र जप्नु भयो अब यही प्रक्रिया तपाईले जुन यो फोटोमा यसरी पानको पानको रस सुहाउने प्रक्रिया अथवा 21 पटक जपेर फुक्ने प्रक्रिया 21 दिन सम्म गर्न सक्नुहुन्छ 21 दिनपछि तपाईलाई अवश्य पनि लाभ मिल्छ यदि लाभ नमिलेको खण्डमा चाहिँ यसलाई थोरै मन्त्र परिवर्तन गर्नुपर्नेछ यदि लाभ मिलेन भने मलाई फोन गरेर सोध्न पनि सक्नुहुन्छ तपाईले यसरी तपाईले चाहिँ आफ्नो पति अथवा चाहिँ लामो समयसम्म बसेको श्रीमानको अथवा लामो समयसम्म बसेको रिलेशनशिपको लामो समयसम्म रिलेशन बस्नसम्म बसेको बॉयफ्रेन्ड अथवा आफ्नो श्रीमानलाई प्रभावित पार्न अवश्य पनि सक्नु हुनेछ अब पत्नीले अब केटा मान्छेले आफ्नो श्रीमतीको लागि गर्ने प्रयोग बताउँछु हो अब केटा मान्छेले अथवा तन्त्र प्रयोग अथवा मोहनी प्रयोग म तपाईहरुलाई बताउन गइरहेको छु हो तपाईले अब केटी केटा मान्छेले आफ्नो गर्लफ्रेन्डको निमित्त लामो समयसम्म रिलेशनमा बसेको गर्लफ्रेन्डको निमित्त या त आफ्नी श्रीमतीको निमित्त प्रयोग गर्न मिल्ने यो मोहनी प्रयोग कसरी गर्ने त अब तपाई आफैले सर्वप्रथम मन्त्र यस प्रकारको रहेको छ ओम ह्रीम ह्रीम काली काली स्वाहा छोटो मन्त्र रहेको छ यो मन्त्र राम्रोसँग शुद्ध उच्चारण गर्न पर्ने छ ओम ह्रीम ह्रीम काली काली स्वाहा यो मन्त्र तपाईले चाहिँ त्यस्तै चाहिँ तपाईले 3 दिन सम्म उत्तर फर्किएर कुनै कपडामा रातो कपडामा बसेर उत्तर फर्किएर तपाईले 3 दिन सम्म प्रयोग गर्नु पूर्व यो मन्त्र प्रयोग गर्न पर्यो जप्न पर्यो तपाईले दिनको 15 मिनेट 3 दिन सम्म जप्न पर्यो पहिला हो अब तपाईले यो मन्त्र जपिसकेपछि 3 दिन पूर्ण रूपमा जप्नु भयो अब जपिसकेपछि के गर्न पर्यो भन्दा आफ्नो पत्नीको अथवा आफ्नो लामो समयसम्म रिलेशनमा बसेको प्रेमीको पूरा फोटो लिनु पर्यो पूरा फोटो तपाईले लिसकेपछि अब पूरा फोटो लिसकेपछि तपाईले तपाई एउटा एकान्त स्थान अथवा तपाईलाई डिस्टर्ब नहुने स्थान अथवा तपाईलाई अप्ठ्यारो नपर्ने स्थानमा रातो कपडा बिछाएर रातो कपडा कुनै एउटा आसन बिछाएर उत्तर फर्किएर बस्न पर्यो अब दिशा थाहा नभएको खण्डमा चाहिँ तपाई जहिले पनि घाम उदाउने दिशातिर विचार गर्नुस् तपाईको अगाडिपट्टि घाम उदाएको दिशालाई विचार गर्नुस् तपाईको घरमा घाम कताबाट उदाउँछ त्यो सदैव पूर्व दिशा हुने गर्दछ पूर्व दिशा तपाईको अगाडि छ भने अब पूर्व दिशातिर फर्कनुस् तपाई पूर्व दिशा फर्कनुस् अब पूर्व दिशा फर्किसकेपछि तपाईको पूर्वको दाहिनेतिर जहिले पनि दक्षिण दिशा हुन्छ भने पूर्वको देब्रेतिर जहिले पनि उत्तर दिशा हुन्छ पछाडी त पश्चिम दिशा भइने गयो तपाई पूर्व फर्किसकेपछि दिशा त्यसै थाहा पाउनु भयो तपाईको दाहिने हाततिरको दिशा दक्षिण हो भने तपाईको देब्रे हाततिरको दिशा उत्तर हो अब तपाई उत्तर फर्केर बस्नलाई दक्षिण दिशामा बस्न पर्यो बस्दाखेरि उत्तर फर्किन्छ है उत्तर फर्केर बस्न सक्नुहुनेछ यसरी उत्तर फर्केर बसिसकेपछि तपाईसँग अब तपाईको पत्नीको या त तपाईको लामो समयसम्म रिलेशनमा बसेको गर्लफ्रेन्डको फोटो पूरा फोटो सधैँ अब त्यो फोटोलाई एउटा सफा स्थानमा अथवा राम्रोसँग आफ्नो अगाडि पट्टी राख्नुस् तपाईले 3 दिन सम्म मन्त्र जप गरेको हुनुपर्छ पहिला सर्वप्रथम यो प्रयोग गर्नु पूर्व र अब तपाईले चाहिँ त्यो फोटोमा 108 पटक यो मन्त्रले फुक्नु पर्छ रुपजुन मन्त्र छोटो छ तपाईले पढ्दै जाँदाखेरि करिबन 2-3 मिनेटमै भ्याउनु हुन्छ 108 पटक कसरी जप्ने भन्दा ओम रेम रेम काली काली स्वाहा भन्दै त्यो फोटोमा 108 पटक पुग्न पर्यो यो प्रक्रिया तपाईले पनि 21 दिन नै गर्न पर्छ यदि यसरी 21 दिनपछि तपाईको साथी अथवा प्रेमी तपाईको साथमा रहनेछ अथवा आउनु भएन भने पनि यसलाई थोरै मन्त्र परिवर्तन गर्न पर्ने हुन्छ त्यसले गर्दा त्यसको अवस्थामा तपाईले हामीलाई फोन गर्न पनि सक्नुहुन्छ यसरी तपाईले चाहिँ आफ्नो पत्नी अथवा आफ्नो श्रीमान सँग टाढा भएको खण्डमा नजिक हुने यो बाटो अवलम्बन गर्न सक्नुहुन्छ यो भन्दा अगाडि पनि मैले एउटा मोहनी प्रयोग फोटो बाटो लगाउने मोहनी प्रयोग भनेर चाहिँ पठाएको थिए त्यसमा कतिपय जनाहरूलाई त्यो मन्त्रको प्रभावले कतिपय जनाको चाहिँ काम बनेको छ श्रीमान आफ्नो साथमा अथवा श्रीमती आफ्नो साथमा हुनुहुन्छ भने कतिपय जनाको भएन भनेर हामीलाई फोन पनि गर्नु भएको थियो हो यो मन्त्र
कुनै बेला कसैलाई छाडो लाग्छ कसैलाई लाग्न टाइम लाग्छ र कसैको कस्तो किसिमको ग्रह छ सो अनुसार प्रभाव पर्ने हुन्छ त्यसै कारणले गर्दाखेरि तपाईँ चाहिँ यदि त्यो मन्त्रले यदि प्रभावित भएको छैन भने तपाईँले अब त्यो छोडेर यो मन्त्र पनि प्रयोग गर्न सक्नुहुन्छ जुन तपाईँले अहिले तपाईँलाई मैले अहिले बताइरहेको छु यसरी तपाईँले चाहिँ करिबन 21 दिनसम्म गर्ने यो प्रक्रिया तपाईँको लागि अत्यन्त लाभकारी बन्न पनि सक्छ गरेर विचार गर्नुहोस् तपाईँ आफैले केही पनि गर्नु परेन केही खर्च पनि भएन तपाईँ आफैले यसको प्रयोग गर्न सक्नुहुनेछ र यसको बारेमा केही नबुझेको छ कुनै कुनै कुराहरू बुझ्नु भएन अथवा प्रश्न केही कुराहरू जान्नु भएन भने तल हाम्रो यो वाट्सएप नम्बर छ वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्न सक्नुहुनेछ म्यासेज गरेर सोध्न सक्नुहुनेछ यसको बारेमा पूर्ण रूपमा र राम्रोसँग नबुझेको खण्डमा आशा छ तपाईँलाई यस भिडियोले अवश्य पनि लाभ दिनेछ अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढिसकेका छौँ सर्वप्रथम हुनुहुन्छ विवेक तिवारीजी उहाँले हामीलाई जन्मविधि बताउनु भएको छ 2057 साल 7:23 6:15 बिहानको समय भनेर बताउनु भएको छ मीन राशि रहेको छ भने अन्त्य नाडी देवगण रहेको छ अलिकति अल्छी प्रवृत्ति रहेको छ शरीरमा आलस्यपना रहन्छ त्यसले गर्दाखेरि काम ढिला हुन्छ काम गर्न अगाडि बढ्न खोज्नुहुन्छ तर आलस्यपनाले तपाईँलाई चाहिँ रोकिरहेको महसुस हुन्छ आत्मविश्वास कमजोर छ जसलाई विश्वास गर्नुहुन्छ त्यसले धोका दिने प्रवृत्ति रहेको छ भने बाबासँग कुरा नमिल्ने प्रवृत्ति हुन्छ है आमाको कुराहरू सुन्नुहुन्छ तर कुराहरू मन नपर्ने प्रवृत्ति रहन्छ आमालाई पनि टाढा बनाउने योगहरू रहेको छ आमासँग को योग अथवा बाल्यकालको जीवन अथवा परिवारको जीवन अथवा पछिसम्मको जीवन आमासँग कमजोर देखिन्छ तपाईँको लागि है र तपाईँले चाहे आइतबार शुद्ध बस्नुहोस् तपाईँको कामना र चाहेको कुराहरू पूर्ण हुनेछन् जागिरको क्षेत्र भन्दा नि पेसा व्यवसायकै क्षेत्र तपाईँको लागि राम्रो रहेको छ पूर्व दिशा हजुरको लागि नराम्रो रहन्छ पूर्व दिशाको क्षेत्र र पूर्व पश्चिम दुइटै नराम्रो रहेको राशि अनुसार पश्चिम दिशा र नराम्रो हुन्छ तपाईँको लागि र तपाईँको सूर्य अत्यन्त कमजोर भएको कारणले तपाईँ पूर्व दिशाको क्षेत्रमा पनि कमजोर हुनुहुन्छ उत्तर र दक्षिण दिशा तपाईँको लागि केही शुभ रूपमा मान्न सकिन्छ सोको क्षेत्रतिर तपाईँले काम गर्न सक्नुहुनेछ र वैदेशिक यात्राको क्षेत्रमा पनि त्यसरी अगाडि बढ्न सक्नुहुनेछ माङ्गलिक दोष छ विवाह गर्दा हेराएर विवाह गर्नुहोला अगाडि बढ्नुहोला राम्रो रहेको छ र अहिलेको ग्रह दशामा तपाईँलाई चाहिँ अहिलेको ग्रह दशामा तपाईँलाई शुक्र ग्रह दशा तथा पिङ्गला ग्रह दशा चलिरहेको छ जसले तपाईँलाई आलस्यमा वृद्धि गर्दछ टाउको दुख्ने हुन्छ छाती दुख्ने हुन्छ र दिमागमा कुनै कुराहरू स्मरण शक्ति अलिकति कम भएको हो कि भन्ने कुराहरू हुन्छ र धेरै कुराहरू सोच्नुहुन्छ र डराउनुहुन्छ र आत्तिने प्रवृत्ति रहेको छ नसोचिकन त्यस्ता कुराहरूमा नआत्तिकन अगाडि बढ्नुहोस् तपाईँलाई धेरै सफलता मिल्नेछ आइतबारको दिन शुद्ध बस्नुभयो भने लाभ प्राप्ति गर्न सक्नुहुनेछ तपाईँहरू भने जन्मित्र समय कमेन्ट गर्दै गर्नुहोस् हामी भोलिको दिनमा तपाईँको चिना विश्लेषण लिएर आउने नै छौँ त्यसलाई पनि बिदा दिनुहोस् नमस्ते